हार्दिक स्वागत छ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ लक्स इन्फो युट्युब च्यानल, र हाम्रो यस युट्युब च्यानलबाट तपाईँहरूले हरेक दिन जस्तो कुनै न कुनै विषयमा नयाँ नयाँ रोचक जानकारीहरू हेर्दै आइराख्नु भएको छ। आज पनि म तपाईँहरूलाई एउटा रोचक जानकारी लिएर आएको छु। तपाईँहरूले स्क्रिनमा हेरेर पनि थाहा पाइसक्नु भएको छ, र च्यानललाई लाइक सेयर एवं सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। सब्सक्राइब गरिदिनु होला च्यानललाई, र छेउमै रहेको बेल आइकन पनि थिच्नु होला भन्न चाहन्छु। र तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमै रहेको बेल आइकन थिच्नु नभुल्नु होला भन्दै आजको यस युट्युब च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यो भिडियो सुरु गर्न चाहन्छु। यहाँ तपाईँले देखिसक्नु भएको छ मैले टेक्निकल एनालाइसिसमा के छ भने सबैभन्दा राम्रो कम्पनी कुन होला, किन र हामीले कसरी कम्पनी छान्ने भन्ने विषयमा चाहिँ यो रहेको छ। र यहाँ चाहिँ बोनस सेयर, राइट सेयर या डिभिडेन्ड जे पनि हुनसक्छ, होइन जे पनि दिइरहेका हुन्छन् कम्पनीहरूले, हामीले चाहिँ कसरी चुज गर्ने भन्ने विषय चाहिँ मुख्य कुरा हो। जस्तो बोनस सेयर दिएको कम्पनी हुन्छ, राइट सेयर दिने कम्पनी हुन्छ, क्यास डिभिडेन्ड दिने कम्पनी हुन्छ, होइन योमध्ये चाहिँ हामीले कसरी कुन कम्पनी चुज गर्ने यो विषय महत्त्वपूर्ण रहेको छ। तपाईँले थाहा पाइसक्नु भएको छ बोनस सेयर दिने भनेको तपाईँलाई बोनसको रूपमा सेयर दिने हो, बोनसको रूपमा सेयर दिने हो। त्यही राइट सेयरको कुरा छ, तपाईँलाई कम्पनीलाई आवश्यक थप पुँजी आवश्यक परेर तपाईँलाई चाहिँ राइट सेयरको रूपमा सेयर नै दिने, र उसले चाहिँ किन्ने बेच्ने हो, सेयर चाहिँ बेच्ने हो, फेरि कम्पनीले थप सेयर बेच्ने हो, भएको क्यापिटलमा फेरि थप्ने हो सेयर, होइन। र क्यास डिभिडेन्ड भनेको चाहिँ तपाईँलाई नगद लाभांश दिन्छ, यसमा चाहिँ कुनै पनि सेयरको गणना हुँदैन, यो कुरा रह्यो। अब तपाईँहरूलाई म अर्को कुरा देखाउन चाहन्छु, कम्पनीले बोनस सेयर दिनु राम्रो कि नगद लाभांश दिनु या त हकप्रद, कुन चाहिँ कुरा राम्रो त कम्पनीले चाहिँ बोनस सेयर दिँदा हामीलाई फाइदा हुन्छ कि या त नगद लाभांश दिँदा फाइदा हुन्छ कि या त हकप्रद। फाइदा त जे दिए पनि हामीलाई नाफा नै भयो, होइन बोनस सेयर दिए पनि हामीलाई फाइदै भयो, नगद दिए पनि हामीलाई फाइदै भयो, हकप्रद सेयर निकाले उसले थप पुँजीमा त्यही मूल्यमा गयो भने पनि हामीलाई फाइदै भयो। तर यो मध्ये पनि बेस्ट कुन र नेपालको सन्दर्भको कुरा गर्दा पनि यहाँ चाहिँ कुन राम्रो हुन्छ भन्ने जस्तो कुरा गरौँ। धेरै जसो देशमा चाहिँ नगद लाभांशको लागि त्यहाँका लगानीकर्ताहरू झुमिएको पाइन्छ। ठुला ठुला देशहरूमा जस्तै कि तपाईँको अमेरिकाको कुरा गरौँ, होइन त्यसै गरी चाहिँ चाइनाको, जापानको कुरा गरौँ, त्यसै गरी इन्डियाको कुरा गर्ने भने यहाँ चाहिँ नगद लाभांशमा चाहिँ बढी जसो लगानीकर्ताहरू झुमिन्छ। त्यहाँ चाहिँ यो बोनस सेयर, हकप्रद सेयर भन्दा चाहिँ बढी जसो नगद लाभांशको लागि चाहिँ त्यहाँका लगानीकर्ताहरूले इन्भेस्ट गर्न चाहन्छ, होइन जुन चाहिँ कम्पनीले बढी नगद लाभांश दिन्छ त्यो कम्पनीमा उनीहरूले लगानी लगाउँछन्, त्यस्तो खालको हुन्छ। तर नेपालको सन्दर्भमा भने ठ्याक्कै उल्टो पाइन्छ। नेपालको सन्दर्भमा भने हाम्रो के छ भने जहाँ जस जुन कम्पनीले चाहिँ हामीलाई बोनस सेयर दिन्छ त्यसैलाई हामीले चाहिँ पछ्याइरहेका हुन्छौँ। यो किन भइराखेको छ या यो फाइदै हुने भएको कारणले त्यो भएको हो कि या त अन्य कारण छ त्यसमा, त्यसको विषयमा पनि म तपाईँलाई बताउन चाहन्छु। मुख्य त अब कम्पनीले दिने भनेको बोनस सेयर दिन्छ, त्यसै गरी नगद लाभांश दिन्छ, हकप्रद भनेको त यो कुनै बेलामा आउने हो, होइन। तर यो मध्येमा पनि बेस्ट कुन छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाइसक्नुभयो। यस्ता कम्पनी, यस्ता देशहरू जुन चाहिँ अमेरिका, चाइना, जापान, इन्डिया लगायतका देशहरूका लगानीकर्ता जो इन्भेस्टरहरू छन् उनीहरूले चाहिँ बढी जसो नगद लाभांश दिने कम्पनीहरूको लागि चाहिँ पिछा गरिरहेका हुन्छन्, होइन। च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन पनि थिच्नु होला। अझै बाँकी कुराहरू पनि छन् म तपाईँलाई राख्दैछु। र अर्को छ बोनस सेयर, होइन बोनस सेयरको कुरामा चाहिँ के छ भने तपाईँको बोनस सेयर र राइट सेयरको कुरा दुईवटा छ, जबकि हामीले बुझ्नुपर्ने तपाईँले चाहिँ मैले यो नगद लाभांशको कुरा पनि छुट्टै बुझिसक्नुभयो, जसले चाहिँ कम्पनीले नाफा कमाएकोबाट तपाईँलाई नगद दिने अर्थात् पैसा चाहिँ तपाईँलाई दिने हो। यसमा चाहिँ झमेला पनि नहुने यस्ता यस्ता कारणहरू पनि हुन्छन्। त्यो बोनस र राइट सेयरकोमा चाहिँ सेयरले चाहिँ आपूर्ति चाहिँ बढाउँछ, होइन बोनस र राइट सेयरले चाहिँ आपूर्ति बढाउँछ, जसको कारणले गर्दा चाहिँ सेयरको मूल्यमा चाहिँ ह्रास आउने अर्थात् सेयरको बजार मूल्य चाहिँ घट्न थाल्दछ, जबकि राइट सेयर र बोनस सेयर दिन्छ। किन त्यस्तो हुन्छ भने नि तपाईँको बोनस सेयर दियो भने जस्तो तपाईँसँग 100 किता छ, होइन कुनै कम्पनीलाई चाहिँ तपाईँलाई 50% चाहिँ बोनस दियो भने तपाईँलाई 150 किता चाहिँ तपाईँको खातामा सेयर जम्मा हुन्छ। र तपाईँले बेचेको खण्डमा, यदि तपाईँले बेच्नु भएको खण्डमा चाहिँ के हुन्छ भने यो त अब बोनस र बोनस त तपाईँलाई फ्रीमा दिने हो, होइन। र यदि तपाईँले बेच्नु भएको खण्डमा तपाईँको 150 किता सेयर हुन्छ,
होइन बेच्नुभएको खण्डमा, जस्तो तपाईँले सुरुमा 100 किता थियो र कुनै कम्पनीले तपाईँलाई 50% बोनस दियो भने तपाईँको 150 किता तपाईँसँग सेयर हुन्छ टोटल, र तपाईँ बेच्दा चाहिँ तपाईँको मूल्य बढी आउँछ। र त्यसले चाहिँ तपाईँलाई किन बेच्न बाध्य बनाउँछ भने तपाईँसँग अब सेयर किता धेरै भयो, होइन ए मैले यहाँ भन्न खोजेँ कि बोनस र राइट सेयरले चाहिँ आपूर्ति बढाउँछ भन्नुको मतलब चाहिँ, यदि तपाईँले राइट सेयर किन्नु भएको छ भने पनि तपाईँसँग किता धेरै हुने भयो। अब किता धेरै भइसकेपछि त अब पहिला पो अब जस 10 किता हुने मान्छे र 100 किता हुने मान्छेमा तपाईँले नै तपाईँसँग कुनै कम्पनीको 10 किता छ होइन, कुनै कम्पनीले चाहिँ 200% बोनस दिएर थप दियो त्यो होइन भने तपाईँको 20 किता एबभ प्लस भयो, तपाईँसँग टोटल 30 किता हुने भयो। 30 किता हुँदा त तपाईँ 10 किता हुने मान्छेले त अब त सेयर त फाल्नुहुन्छ होइन, सेल गर्नुहुन्छ, सेल गर्ने बित्तिकै तपाईँको आपूर्ति के हुने भयो त बढाउँछ, आपूर्ति बढ्ने कारणै त्यही होइन। बोनस र राइट सेयरले गर्दा तपाईँले जति सक्दो छिटो फालिदिनुहुन्छ सेयर, त्यो कारणले गर्दा चाहिँ सेयरको बजार मूल्य घट्न थाल्छ। तर नगद लाभांशमा त्यस्तो हुँदैन, नगद लाभांशमा अहिले अहिलेको साल चाहिँ 500 किता कुनै कम्पनीको चाहिँ 500,000 किता सेयर छ भने अर्को साल पनि त्यही 500,000 किता सेयर हुन्छ, तर बोनस सेयर र राइट सेयरको केसमा चाहिँ कुनै कम्पनीको 500,000 किता सेयर छ, बोनसको रूपमा चाहिँ 1,00,000 किता थपिदियो भने 6,00,000 किता सेयर हुने भयो। 500,000 किता सेयर हुँदाखेरिको आपूर्ति र 6,00,000 किता हुँदाखेरिको आपूर्ति त चेन्ज हुन्छ नि त होइन, 6,00,000 किता हुँदा फालाफाल हुने भयो। त्यसै गरी फेरि राइट सेयर दियो, अब 1:2 को दरले दियो राइट सेयर भने त 500,000 किता हुने कम्पनीको त अहिलेको सालमा त 15,00,000 किता हुने भयो। 1:2 को दरले दिँदा त 10,00,000 किता एक्स्ट्रा दिने भयो हतप्रतको रूपमा, प्लस तपाईँको पहिलाको 500,000 किता गर्दा टोटल 15,00,000 हुँदा त मान्छे त फालाफाल हुन्छ नि त सेयर त बजारमा होइन। त्यो कारणले गर्दा चाहिँ बोनस र राइट सेयरले गर्दा चाहिँ आपूर्ति बढाउँछ, जसको कारणले गर्दा चाहिँ सेयरको बजार मूल्य घट्छ। तर नगद लाभांशको कुरामा चाहिँ त्यस्तो हुँदैन, नगद लाभांशमा चाहिँ के हुन्छ भने अहिले 500,000 किता छ कुनै कम्पनीको भने अर्को साल पनि 500,000 हुन्छ, तर त्यसले आएको पर्सेन्टेज अर्थात् आएको नाफाबाट मात्रै उसले नगद दिने। त्यो कारणले गर्दा हाम्रो केसमा चाहिँ फाइदा चाहिँ हामीले योबाट देख्छौँ, तर नगद लाभांश दियो र आपूर्ति चाहिँ बढ्दै बढ्दै गयो भने मूल्य अनुसारको चाहिँ माथि बढ्दै जाँदा चाहिँ नाफा भनेको नगदतिरबाट देखिन्छ है। त अब यहाँ हेरौँ बोनस सेयर र राइट सेयरको कुरा। बोनस सेयरमा चाहिँ बोनस भनेको कम्पनीलाई नाफा भइसकेपछि कम्पनीले आफ्ना सेयर धनीलाई चाहिँ सित्तैमा सेयर दिने हो होइन, बोनस भनेको बोनस सेयर जुन हामीले पाउँछौँ त्यो भनेको चाहिँ कम्पनीलाई जब नाफा हुन्छ त्यस पछाडि चाहिँ कम्पनीले आफ्ना सेयर धनीहरूलाई सित्तैमा सेयर दिन्छ। अर्को राइट सेयर भनेको चाहिँ तपाईँले कम्पनीलाई पैसा आवश्यक पर्यो, यदि कम्पनीलाई थप पैसा आवश्यक परेको खण्डमा कम्पनीले चाहिँ लगानीकर्ताहरूसँग थप पैसा माग्ने हो यो होइन। यो राइट सेयर भनेको राइट सेयर त निकाल्ने उसले, हामीले त किन्नुपर्छ राइट सेयर त, त्यो कारणले गर्दा चाहिँ हाम्रो सबैभन्दा बेस्ट चाहिँ नगद हो। तर हाम्रो कन्ट्रीमा चाहिँ के छ भने हाम्रो इन्भेस्टरहरूमा बढी जसो चाहिँ यहाँको इन्भेस्टरहरूले चाहिँ बोनस सेयरको लागि चाहिँ हामी लाग्छौँ। नेपालमा चाहिँ यो बोनस सेयर दिने कम्पनीहरूको चाहिँ पछि लाग्नु भनेको अहिलेको लागि चाहिँ राम्रै देख्छु मैले पनि, किनकि बोनस बोनस पायो भने चाहिँ तपाईँको अहिले 100 किता छ 50 किता बोनस आयो भने चाहिँ तपाईँको अर्को साल चाहिँ 150 किताको फेरि बोनस आउँछ थपिँदै थपिँदै, यदि लङ पिरियडसम्म होल्ड गर्ने मान्छेहरूको लागि चाहिँ एकदमै बेस्ट भनेको बोनस सेयर। तपाईँको नगद लाभांशमा चाहिँ एउटा बेफाइदा के छ भने अहिले नगद लाभांश दिन्छ अहिले नै सिद्धिन्छ खातामा आउँछ पैसा चलायो सक्यो होइन, त्यो पनि अब 10-20 किता हुने मान्छेको त त्यो बोनसको नगद लाभांशको कुरै हुँदैन। तर यो 1,000, 2,000, 5,000, 10,000 किता हुने मान्छेलाई त बोनसको पैसा पनि राम्रै आउँछ होइन, तर आउँदाखेरि पनि तपाईँको के हुन्छ भने बोनसमा आएको पैसा सिद्धिहाल्छ, तर सेयर त हामीले चलाउँदैनौँ नि झ्याप्प होइन, सेयर नचलाउँदाखेरि चाहिँ सेयरको पैसा चाहिँ बच्ने कारण चाहिँ त्यो हो। त्यसैले हाम्रो लागि भनेको चाहिँ बोनस सेयर पनि उपयुक्त हुन्छ, तर लङ टर्म होल्ड गर्नेहरूको लागि त एकदमै उपयोगी बोनस सेयर। अन्य त्यस्ता कम्पनीहरू चाहिँ अहिले निकै नै ठुलो पुँजीमा भएकोले उनीहरूले चाहिँ नगद मात्र लाभांश दिनु स्वाभाविक पनि हो होइन, हाम्रो देशका कम्पनीहरू चाहिँ अलिकति साना कम्पनी पनि छन् भर्खरै उम्रेका कम्पनीहरू पनि छन्, त्यो कारणले गर्दा उनीहरूले बोनस सेयर दिने कम्पनी बोनस सेयर दियो भने के हुन्छ भने कम्पनीलाई के फाइदा हुन्छ भने सेयर चाहिँ कम्पनीभित्रै चल्छ कि पैसा चाहिँ कम्पनीभित्रै चल्छ होइन, हामीले चाहिँ हामीले चले चाहिँ मान्छौँ तर पैसा भनेको कम्पनीबाट कम्पनीमै चल्छ कम्पनीकै क्यापिटल बढिरहन्छ, हामीले चाहिँ हामीलाई फाइदा भयो जस्तो लाग्छ। तर बोनस सेयर र हकप्रतले चाहिँ के हुन्छ भने कम्पनीकै क्यापिटल बढ्ने हो, हाम्रो बढ्ने होइन, हामीमा त आउँछ पैसा सिद्धिन्छ तर कम्पनीमै क्यापिटल बढ्ने होइन। त्यसैले चाहिँ यो बोनस सेयर र हकप्रतले चाहिँ कम्पनीलाई बढी फाइदा पुर्याउँछ, नगदले चाहिँ
हामीमा हामीलाई फाइदा पुऱ्याउँछ, तर हामीमा आएको पैसा चाहिँ हामीले सकिहाल्छौँ, त्यो कारणले चाहिँ हाम्रोमा खासै देखिँदैन कि त्यो पैसा। ओके, यो कुरा पनि बुझ्नुभयो होला होइन, सबैभन्दा बेस्ट चाहिँ कुन राम्रो रहेछ भन्ने कुरा बुझिसक्नुभयो। च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। यिनै कुराहरू थिए, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ, थ्याङ्क्स फर वाचिङ। फेरि अर्को भिडियोमा चाहिँ उपस्थित हुनेछौँ। यो भिडियोमा चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला र छेउमा रहेको बेल आइकन थिच्नु होला भन्दै यो भिडियोबाट भने बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।